सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु मधेस सरकार सम्बन्धी समाचारबाट। मधेस सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट हराएको 14,000 साइकल खरिदको फाइल मध्ये भुक्तानीसँग सम्बन्धित फाइल भेटिएको छ। यद्यपि खरिद प्रक्रियाको फाइल अझै भेटिएको छैन। 14,000 साइकल खरिद प्रक्रिया अन्तर्गत भुक्तानीसँग सम्बन्धित फाइल भेटेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पठाएको छ। यद्यपि खरिद प्रक्रियाको स्वीकृतिको फाइल भने अझै फेला नपरेको कार्यालयका एक सचिवालयले जानकारी दिए। भुक्तानीसँग सम्बन्धित फाइल भेट्यो, टेन्डर आह्वानदेखि स्वीकृतिसम्मको फाइल भेटिएन। ती सचिवले भने त्यो फाइल खोज्दैछौँ। हामी मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ कार्यक्रम अन्तर्गत मध्य प्रदेश भरिका सामुदायिक विद्यालयमा कक्षा 8मा अध्ययनरत छात्रालाई बाँड्न 2 पटक गरी 2075-76मा 14,000 साइकल मुख्यमन्त्री कार्यालयले खरिद गरेको थियो। मधेस सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट हराएको 14,000 साइकल खरिदको फाइल मध्ये भुक्तानीसँग सम्बन्धित फाइल भेटिएको छ। यद्यपि खरिद प्रक्रियाको फाइल अझै भेटिएको छैन। 14,000 साइकल खरिद प्रक्रिया अन्तर्गत भुक्तानीसँग सम्बन्धित फाइल भेटिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पठाएको छ। यद्यपि खरिद प्रक्रियाको स्वीकृतिको फाइल भने अझै फेला नपरेको कार्यालयका एक सचिवले जानकारी दिए। भुक्तानीसँग सम्बन्धित फाइल भेट्यो, टेन्डर आह्वानदेखि स्वीकृतिसम्मको फाइल भेटिएन। ती सचिवले भने त्यो फाइल खोज्दैछौँ। हामी मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ कार्यक्रम अन्तर्गत दुई पचा गरी 2075-76मा 14,000 साइकल मुख्यमन्त्री कार्यालयले खरिद गरेको थियो। अनुसन्धानको लागि पहिलो चरणमा भएको 14,000 साइकल खरिदको कागजात पठाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्यमन्त्री कार्यालय गत श्रावण 20 गते पत्र पठाएको थियो। खरिद प्रक्रियादेखि भुक्तानीसम्मको सम्पूर्ण कागजात 10 दिनभित्र पठाउन अख्तियारले पत्रमा निर्देशन दिएपछि फाइल खोजबिन सुरु भएको थियो। खोजबिनको क्रममा भुक्तानीसँग सम्बन्धित फाइल भेटे पनि त्यसमा मुख्यमन्त्री लालबाबु राउत र तत्कालीन प्रमुख सचिव दीपक सुवेदीले हस्ताक्षर गरेको सकली कागजात गायब रहेको एक कर्मचारीले बताए। यद्यपि त्यसमा प्रतिलिपि भने पाएको बुझिएको छ। खरिद प्रक्रियाको कतिपय प्रतिलिपि भने भेटिएको र सबैको प्रतिलिपि नै अख्तियारलाई पठाइएको ती सचिवले बताए। भेटिएका केही कागजहरू श्रावण 2 सट्टा अख्तियारलाई पठाएको छ। फाइल नभेट्दा कर्मचारीहरू तनावमा छन्। हराएको सो फाइल खोज्न कार्यालयका कर्मचारीलाई लगाएको प्रमुख सचिव कृष्ण बहादुर राउतले स्वीकार गरेका छन्। दोस्रो चरणमा 2076-77मा ब्रान्ड बाहिरको 17,000 साइकल खरिदमा 10 करोड 33 लाख रुपैयाँ भ्रष्टाचार भएको अख्तियारले ठहर गर्दै 8 जनामाथि विशेष अदालतमा मुद्दा दायर गरेपछि पहिलो चरणमा भएको 14,000 साइकल खरिद प्रक्रियाको अनुसन्धान अख्तियारले थालेको हो। पहिलो चरणको 14,000 साइकल खरिदमा मुख्यमन्त्री राउतको प्रत्यक्ष संलग्नता रहेको कर्मचारी स्रोतको दाबी छ। संलग्नता दोस्रो चरणको 17,000 साइकलमा भए पनि खरिद प्रक्रियामा उनको कतै हस्ताक्षर छैन, जसको कारण उनी उम्किन सफल भएका छन्। पहिलो चरणको साइकल खरिदको अनुसन्धान थालेपछि मुख्यमन्त्री राउतले खरिद प्रक्रिया थप्प आफू हस्ताक्षर गरेको फाइल र कागजात गायब गरेको कर्मचारी स्रोतको दाबी छ। फाइल गायब गरेको आरोप विषयमा प्रश्न गर्दा मुख्यमन्त्री राउत अतिल्दै कुरा गर्ने मानेन। मध्य प्रदेशको सबै स्थानीय तहमा विद्युतीकरण भएको छ। नेपालको 753 स्थानीय तह मध्ये 476 स्थानीय तह पूर्ण विद्युतीकरण भएकोमा मधेसका सबै स्थानीय तहमा विद्युतीकरणको भएको हो। 242 स्थानीय तहमा आंशिक रूपमा विद्युतीकरण भएको छ। 35 स्थानीय तहमा नेपाल विद्युतीय प्राधिकरणले विद्युतीय पुर्याउन सकेको छैन। प्राधिकरणले मुलुकभरिका स्थानीय तहका गाउँपालिका र नगरपालिका वडासम्मको विस्तृत अध्ययन गरी तयार पारेको विद्युतीकरण तथ्याङ्कअनुसार कुल जनसङ्ख्याको 92.51%मा विद्युतको पहुँच पुगेको छ। विद्युतको पहुँच पुगेको मध्ये 92.37% राष्ट्रिय ग्रिडबाट र 0.14%ले ग्रिडभन्दा बाहिरबाट विद्युतीय पाएका छन्। मध्य प्रदेशमा 99.95 र सबैभन्दा कम कर्णाली प्रदेशमा 56.79% विद्युतीकरण भएको छ। यस्तै 1 नम्बर प्रदेशमा
91.23%, बागमतीमा 97.47%, गण्डकीमा 97.76%, लुम्बनीमा 96.73% र सुदूरपश्चिम प्रदेशमा 78.85% विद्युतीकरण भएको छ। सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा लगायत 42वटा जिल्लामा पूर्ण रूपले विद्युतीकरण भएको हो। आर्थिक वर्ष 2072-73 मा 62.16% घर परिवारमा मात्रै विद्युतीकरण भएको थियो भने अहिले 93.51% मा पुगेको छ। महाभियोग लागेपछि प्रधान न्यायाधीश पदबाट निलम्बनमा परेको चोरेन्द्र शमशेर जबरासँगको दोस्रो दिनको बयान सकिएको छ। हिजो बुधबार 4वटा प्रश्नको जवाफ दिएका राणाले आज बिहिबार 2वटा प्रश्नको जवाफ दिनुभएको छ। अब उहाँको बयान लिने क्रम 19 गतेसम्म स्थगित भएको समितिका सभापति रामबहादुर बिष्टले जानकारी दिनुभयो। उहाँलाई 19 गते आइतबार 11 बजे पुनः समितिमा बोलाइएको छ। निलम्बित प्रधान न्यायाधीश जबरासँग बयान लिन समितिले 43वटा प्रश्न तयार गरेको छ। बयानको पहिलो दिन हिजो 43% 4 प्रश्नमा मात्रै छलफल भएको थियो। हिजोको बयानका क्रममा उहाँले राजनीतिक दल बहालवाला न्यायाधीश, पूर्ण प्रधानमन्त्री न्यायाधीश र नेपाल बाराका पदाधिकारीले प्रतिशोध सोधेको आरोप लगाउनु भएको थियो। 7 महिनादेखि निलम्बनको अवस्थामा रहेको उहाँमाथि महाभियोग प्रमाणित हुने वा नहुने विषयले 3 महिनामै निष्कर्ष आउनुपर्ने भए पनि लामो समयपछि समितिमा छलफल भएको हो। अर्थमन्त्री जनार्दन शर्माले दूरदराजसम्म बिमाको पहुँच पुर्याउन बिमा समितिलाई निर्देशन दिनुभएको छ। आज बिहिबार सुर्खेतमा रहेको बिमा समितिको प्रादेशिक कार्यालय उद्घाटन गर्दै उहाँले कर्णालीका धेरैजसो नागरिक बिमाको पहुँच बाहिर रहेकाले सेवा विस्तार गर्ने निर्देशन दिनुभएको हो। अर्थमन्त्री शर्माले बिमा समितिको अधिकार प्रदेशसम्म विस्तार गर्न कार्यालय खोलिएकाले बिमा सेवा सहर बजारमा सीमित नभई गाउँगाउँसम्म पुग्नुपर्ने बताउनुभयो। बिमा सेवा समग्र आर्थिक क्रियाकलापसँग जोडिएकाले विश्वसनीय वातावरणका साथ गाउँगाउँमा पुग्नुपर्ने उहाँको भनाइ थियो। बिमा सेवा गाउँसम्म पुग्नु संहिताको एउटा आयाम हो। वित्तीय र बिमा संरचनाको कार्यक्रम लिएर ग्रामीण भेगका जनतासम्म पुग्न जरुरी छ। कर्णालीका 11% नागरिक मात्र बिमाको पहुँचमा छन्। यो धेरै कम हो। किसानका साना समूह बनाएर प्रशिक्षण गरौँ। बिमा कम्पनीले समयमा भुक्तानी नदिने बिमितले दाबी अनुसारको भुक्तानी नपाउने गुनासो सुन्ने गरेको छ भन्दै उहाँले थप विश्वसनीय वातावरणका साथ सेवा विस्तारमा ध्यान दिन आग्रह गर्नुभयो। सरकारले लघुवित्त मार्फत सहुलियतपूर्ण ऋणलाई जनताको खेतबारीसम्म पुर्याउने लक्ष्य लिएको छ। बिमा कम्पनीहरू पनि त्यससम्म पुग्नुपर्ने उहाँले भन्नुभयो। कर्णालीका सबै पैलकामा अनिवार्य पुग्ने गरी कार्यक्रम बनाउनुस्। उद्घाटन कार्यक्रम प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री चन्द्रबहादुर शाहीले बिमा समितिको प्रदेश कार्यालय स्थापनाले कर्णालीका किसान लाभान्वित हुनेमा विश्वास व्यक्त गर्नुभयो। प्रेस काउन्सिल नेपालले आचरण संहिता प्रतिकूल सामग्री सम्प्रेषण गर्ने एक युट्युब च्यानललाई कारबाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोलाई सिफारिस गरेको छ। काउन्सिलले आज एक प्रेस विज्ञप्ति जारी गर्दै सामाजिक सद्भाव बिथोल्ने, जातीय एवं धार्मिक सहिष्णुता खलबलाउने किसिमका सामग्रीहरू सम्प्रेषण गर्ने वीर गोर्खाली नामक युट्युब च्यानललाई अनुसन्धान गरी आवश्यक कारबाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोलाई सिफारिस गरेको जनाएको हो। यस च्यानलले केही दिनअघि प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओली सहितलाई आधारहीन आरोप र गाली गलौज सहितको सामग्री सम्प्रेषण गरेको थियो। काउन्सिलले पछिल्लो 1 वर्षमा कुनै मिडिया अन्तर्गत आबद्ध नभएका पेशागत मर्यादा विपरीत सामग्री सम्प्रेषण गर्ने 34 युट्युब च्यानललाई अनुसन्धान गरी कारबाही गर्ने साइबर ब्युरोमा सिफारिस गरेको जनाएको छ। दर्ता भएर सञ्चालनमा रहेका 14वटा युट्युब च्यानललाई आचरण संहिता बमोजिम कारबाही गरिएको पनि विज्ञप्तिमा उल्लेख छ। काउन्सिलले पत्रकारिताका मूल्य र
मान्यता विपरीत गलत समाजमा उत्तेजना अफवाह फैलाउने सामाजिक सद्भाव बिगार्ने अन्तर्राष्ट्रिय समझदारी र मित्र राष्ट्रबीच भाइचाराको सम्बन्धमा खलल पुर्याउने अदालतमा विचाराधीन अवस्थामा रहेको विषय न्यायिक निरूपणमा प्रभाव पार्ने वैयक्तिक गोपनीयता प्रतिकूल पीडितलाई थप पीडा पुग्ने खालको सामग्री सम्प्रेषण भएका युट्युब च्यानल कारबाहीमा परेको प्रश्न पारेको छ। आर्थिक समाचार। सुदूरपश्चिममा पहिचान भएका रणनीतिक महत्त्वका 2वटा जलविद्युतीय आयोजनाबाट उत्पादन हुने विद्युतीय भारत सरकारको स्वामित्वमा रहेको पावर ट्रेड कर्पोरेसन लिमिटेड पीटीसीले किन्ने भएको छ। 750 मेगावाटको जलसायुक्त पश्चिम सेती र 450 मेगावाटको सेती नदी 606बाट उत्पादन हुने विद्युतीय उक्त भारतीय कम्पनीले किन्ने भएको हो। यसै क्रममा भारतीय कम्पनी एनएचपीसी लिमिटेडले यी 2 आयोजनाबाट उत्पादन हुने बिजुली बेच्नका लागि पीटीसीसँग मंगलबार विद्युतीय खरिद बिक्री सम्झौता गरेको छ। समझदारी पत्रमा भारतको फरिदाबाद स्थित एनएचपीसी कर्पोरेट कार्यालयमा एनएचपीसीका सीएमडी एके सिंह र पीटीसी इन्डियाको सीएमडी राजीव कुमार मिश्रले हस्ताक्षर गरेका हुन्। नेपाल सरकारले एनएचपीसी लिमिटेडलाई यी 2 जलविद्युतीय आयोजना बनाउन दिने निर्णय गरेको छ। लगानी बोर्डका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा लगानी बोर्डको 52औं बैठकले पश्चिम सेती र सेती नदी 6 संयुक्त जलविद्युतीय परियोजनाको अध्ययन गर्न अनुमति दिने निर्णय भएको थियो। गत भदौ 2 गते आयोजनाको अध्ययनका लागि अनुमति पत्र दिने र विकास गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। समझदारी अनुसार एनएचपीसीले आगामी 2 वर्षभित्र दुवै आयोजनाको आर्थिक, वित्तीय, प्राविधिक, सामाजिक एवं वातावरणीय ऊर्जा बजारको सुनिश्चितता, प्रसारण लाइन निर्माण लगायतका विषय अध्ययनको विस्तृत प्रतिवेदन बोर्डको पेश गर्नुपर्ने छ। प्रारम्भिक अध्ययन अनुसार पश्चिम सेतीबाट वार्षिक 3 अर्ब 30 करोड युनिट र सेती नदी 6बाट 1 अर्ब 40 करोड युनिट बिजुली उत्पादन हुने देखिएको छ। पश्चिम सेतीको विद्युत गृहबाट 50 किलोमिटर तल्लो तटीय क्षेत्रमा सेती नदी आयोजना निर्माण हुनेछ। यी आयोजनाबाट उत्पादन हुने बिजुली न्यू अत्तरीय सब स्टेसनमा जोड्ने योजना रहेको छ। अन्तर्राष्ट्रिय समाचार। चीनको सिन्जियाङ क्षेत्रमा मानवता विरुद्धको अपराध गरेको हुन सक्ने संयुक्त राष्ट्र सङ्घको एक प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदनमा उइगर मुस्लिम समुदाय विरुद्ध त्यहाँको बन्दी शिविरहरूमा यातना तथा यौन दुर्व्यवहार गरिएका विवरण तथ्यपरक भएको उल्लेख छ। संयुक्त राष्ट्र सङ्घले चीनलाई सिन्जियाङमा बन्दी शिविरमा रहेको सबैलाई रिहा गरेर अन्तर्राष्ट्रिय कानुनको पालना गर्न समेत आग्रह गरेको छ। चीनको महिनौं लामो दबाव र मिसेस ब्याचलेटको राष्ट्रिय सङ्घीय मानव अधिकार उच्चायुक्तको कार्यकाल सक्नु केही मिनेट अगाडि यो प्रतिवेदन सार्वजनिक गरिएको बीबीसीले जनाएको छ। 10 लाखभन्दा धेरै उइगर तथा अन्य अल्पसङ्ख्यक समुदायका सदस्यलाई सिन्जियाङमा बन्दी बनाएको आरोपबारे चीनले अस्वीकार गर्दै आएको छ। तर अध्ययन प्रतिवेदनमा बन्दीहरूलाई श्रृङ्खलाबद्ध दुर्व्यवहार गरिएको, यौन तथा लैङ्गिक हिंसाका घटना भएका लगायतका उल्लेख छ। राष्ट्रिय सङ्घले चीनलाई जथाभावी थुनामा राखिएका सबै बन्दीहरूको रिहा गर्न तत्काल कदम चाल्न सुझाव दिएको छ। संयुक्त राष्ट्र सङ्घको पर्यवेक्षकले युक्रेनको अनाविक ऊर्जा केन्द्रको अनुगमन गर्ने भएका छन्। पर्यवेक्षक सहितको टोली युक्रेनको जापोरिजाजिया अनाविक ऊर्जा केन्द्रतर्फ प्रस्थान गरेको छ। रुस र
किएभले युरोपको सबैभन्दा ठुलो आणविक केन्द्र वरपरको क्षेत्रमा आक्रमण गरेको आरोप एकअर्कालाई लगाउँदै आएका छन्। आक्रमणबाट हुन सक्ने क्षतिले विकिरणको व्यापार सुहावट हुने जोखिम बढेको छ। युक्रेनले जापोरिजिया प्लान्टलाई रुसले कब्जा जमाएको र चारैतिरबाट आक्रमण गरेको आरोप लगाएको छ। तर रुसले त्यहाँ युक्रेनले नै अन्धाधुन्द आक्रमण गरेको आरोप लगाएको छ। विश्वका नेताहरूले संयुक्त राष्ट्र सङ्घको आणविक अनुगमनकारी निकायलाई यसको निरीक्षण गर्न अनुमति दिन माग गर्दै आएका छन्। अनुमानका लागि यसअघि रुस सहमत भएको थियो। युरोपेली सङ्घका विदेश नीति प्रमुख जोसेफ बोरेलले रुसलाई विद्युतीय गृह वरपरको क्षेत्र पूर्ण रूपमा सैन्य गतिविधि सहित बनाउन आग्रह गर्नुभएको छ। युक्रेनले ऊर्जा केन्द्र फिर्ताका लागि अन्तर्राष्ट्रिय सहयोग मागिरहेको छ। युक्रेनी ऊर्जा मन्त्री जमन गालुशेन्स्कोले ऊर्जा केन्द्र फिर्ताको मिसन आफूहरूका लागि महत्त्वपूर्ण कदम हुने प्रतिक्रिया दिएको अमेरिकी समाचार संस्था एसोसिएटेड प्रेसले जनाएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।